कञ्चनपुर घटना छानबिन गर्न गठित समितिबाट राजीनामा दिएका उपसचिव केसी पुनः फर्किए। अनुसन्धानबाट आफू अलग हुँदा अपराधी झनै उम्किने खतरा रहेको भनाए। समाचार लेखेकै आधारमा पत्रकार पीडित हुने अवस्था आउन नदिन मानवाधिकार आयोगद्वारा सरकारको ध्यानाकर्षण। पत्रकार महासंघले उठाएका मागमा आयोगको समर्थन। तीजको लहरमा झुमे हिन्दू महिला, शिवालयमा दर्शनार्थीको घुइँचो। हंगेरीमाथि अनुशासनको कारबाही गर्ने युरोपेली संसदको निर्णय। शीर्ष नेतृत्व तहबाट अनुमोदन भए युरोपेली जोनमा हंगेरीको मताधिकार गुम्ने। र साफ च्याम्पियनशिप फुटबलको फाइनल प्रवेश गर्ने नेपालको सपना चकनाचुर। सेमिफाइनलमा मालदिवसँग 3-0ले स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या घटनाको छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय छानबिन समितिबाट राजीनामा दिएका उपसचिव वीरेन्द्र बहादुर केसी पुनः समितिमा फर्किनु भएको छ। समितिले दोषी ठहर गर्न नसक्ने भन्दै राजीनामा दिएका प्रदेश 7 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव केसीले आफू अनुसन्धानबाट अलग हुँदा झन अपराधी छुट्ने सम्भावना रहेको भन्दै पत्रकार सम्मेलन मार्फत राजीनामा फिर्ता लिएको जानकारी गराउनु भएको हो। गृहमन्त्री रामबहादुर थापाले उच्चस्तरीय समितिका सदस्यले दिएको राजीनामा सम्बन्धमा समेत छानबिन हुने बताएको भोलिपल्टै नाटकीय रूपमा उहाँ पुनः समितिमै फर्किनु भएको हो। गृहले छानबिन समितिको म्याद थप गरेपछि असन्तुष्ट जनाउँदै केसीले राजीनामाको घोषणा गर्नुभएको थियो। समितिको म्याद थप हुँदा घटनाका मुख्य दोषी उम्किने उहाँको दाबी थियो। गृहले घटनाको अनुसन्धान गर्न गत आइतबार मात्रै समितिको म्याद 15 दिन थप गरेको छ। घटनाको छानबिन गर्न कारागार व्यवस्थापन विभागका महानिर्देशक सहसचिव हरि मैनालीको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। बलात्कारपछि हत्या भएको 49औं दिनमा पनि दोषी पत्ता लाग्न सकेको छैन। मुख्य अभियुक्त भनिएका व्यक्ति रिहा भएसँगै प्रहरी अनुसन्धान पनि शून्यमा पुगेको छ। यसैबीच बालिका बलात्कारको आरोपमा कञ्चनपुर प्रहरीले एकजनालाई पक्राउ गरेको छ। कञ्चनपुर महाकाली नगरपालिका 4 सुर्खेती टोलमा 10 वर्षीय बालिका बलात्कार गरेको आरोपमा स्थानीय 40 वर्षीय आइते सुनारलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार हिजो साँझ साथीसँग खेलिरहेकी ती बालिकालाई सुनारले बलात्कार गरेका थिए। सुनारलाई स्थानीयले रङ्गे हात पक्राउ गरेका हुन्। इलाका प्रहरी कार्यालय दोधाराका प्रहरी निरीक्षक नरेन्द्र बहादुर चन्दले बालिकाको स्वास्थ्य परीक्षणपछि आफन्तको जिम्मा लगाइएको बताउनुभयो। भीमदत्त नगरकी 13 वर्षीय किशोरीको बलात्कारपछि हत्या गरिएको घटनाका दोषी अझै पत्ता नलागेको समयमा फेरि अर्की बालिका बलात्कृत भएकी छन्। कञ्चनपुरमा यसबीचमा भएको बलात्कारको यो तेस्रो घटना हो। यसअघि कञ्चनपुरकै बेलडाडी गाउँपालिकामा पनि 15 वर्षीय बालिका बलात्कृत भएकी थिइन्। राष्ट्रिय मानवाधिकार आयोगले समाचार लेखेकै आधारमा कोही पनि पत्रकार पीडित नहुने अवस्था आउन नदिन सरकारको ध्यानाकर्षण गराएको छ। आयोगका प्रवक्ता मोहना अन्सारीले आज जारी गर्नुभएको विज्ञप्तिमा मौलिक हकको प्रतिकूल असर नपर्ने गरी स्वतन्त्र पत्रकारिताको पक्षमा थप प्रभावकारी काम गर्न सरकारलाई आग्रह गरिएको छ। यस्तै समाचार सम्प्रेषण गर्दा पत्रकार आचार संहिताको पूर्ण पालना गर्न गराउन पनि आयोगले सम्बन्धित पक्षलाई सचेत गराएको छ। मुलुकी अपराध संहिता लगायतका दस्तावेजमा भएका कतिपय प्रावधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा पारेको प्रभावबारे सुझाव दिन कार्यदल गठन हुनुलाई आयोगले सकारात्मक रूपमा लिएको छ। सरकारले सो विषयमा सुझाव दिन एउटा कार्यदल गठन गरेको थियो। नयाँ मुलुकी ऐनमा भएको कतिपय प्रावधानले प्रेस तथा अभिव्यक्ति सङ्कुचन हुन सक्ने भन्दै चरणबद्ध आन्दोलनमा रहेको पत्रकार महासंघले मानवाधिकार आयोगको पनि ध्यानाकर्षण गराएको थियो। भाद्र शुक्ल तृतीयाका दिन आज शिव पार्वतीको पूजा आराधना गरी हिन्दू महिला धर्मावलम्बीले तीज मनाउँदैछन्। विशेषतः आज हिन्दू धर्मावलम्बी महिला निराहार र निर्जल व्रत बसी शिव पार्वतीको पूजा र उपासना गरेमा सुख, शान्ति र कल्याण प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा पार्वतीले शिवजी स्वामी पाउन निराहार व्रत बसेको पौराणिक मान्यता छ। सौभाग्यको प्रतीक रातो सारी, चुरा, पोते र गहनामा सजिएका महिला शिवको पूजा अर्चना गर्न विभिन्न शिवालयमा पुगेका छन्। काठमाडौँको पशुपतिनाथ, गोकर्णको गोकर्णेश्वर, काभ्रेको धनेश्वर, दुम्जाको कुशेश्वर, खोटाङको हलेसी लगायतका शिवालयमा लामबद्ध भई महिलाहरूले पूजा आराधना गरे। हरितालिका व्रतमा पतिको लामो आयुको कामना गरी निराहार व्रत बसेर रातभर आफ्नो अटल सौभाग्यको प्रतीक स्वरूप दियो कलश स्थापना गरी भोलिपल्ट गोदान र पूर्ण पात्र गरेर व्रत तोड्ने परम्परा छ। यसैबीच हरितालिका तीजमा पशुपतिनाथ मन्दिरमा पूजा एवं दर्शन गर्न जाने भक्तजनका लागि बिहान 3 बजेबाट खोलिएका चारै ढोका राति 8 बजेसम्म खुला रहने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शनार्थीको सुरक्षालाई ध्यानमा राख्दै पाशुपत क्षेत्रमा सुरक्षा व्यवस्था मजबुत पारिएको छ।
पार्टीलाई सङ्घीय संरचनामा लैजान नेपाली कङ्ग्रेसले छलफललाई तीव्रता दिएको छ। सङ्घीय ढाँचा अनुसार विधान संशोधनको मस्यौदा तयार पार्ने जिम्मेवारी पाएको समितिले दिनहुँ छलफल चलाउँदै आएको छ। समितिले आज पार्टीका वर्तमान तथा पूर्व पदाधिकारी र संसदीय दलका पदाधिकारीसँग छलफल गर्यो। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको समितिले आम जनताको भावनालाई प्रतिनिधित्व हुने गरी पार्टीको विधान तयार पार्ने काम भइरहेको जनाएको छ। यसै विषयमा हामीले पार्टी प्रवक्ता विश्वप्रकाश शर्मालाई विधान संशोधनका लागि नेतृत्वबाट के कस्तो सुझाव आयो भनी सोधेका छौँ। अहिले केन्द्रीय कार्य समितिको सभापतिज्यू, वरिष्ठ नेता लगायत पदाधिकारीहरू एवं संसदीय दलका पदाधिकारीहरूलाई विधान मस्यौदा संशोधन समितिले चाहिँ आज छलफलको लागि बोलाएको थियो र अहिले विधानको संशोधनको मस्यौदा जो तयार गर्दै हुनुहुन्छ पूर्णबहादुर खड्काज्यूको संयोजकत्वमा रहेको टिमले त्यो तयारी गर्दै गर्दा उहाँहरूको प्रगति विवरण के छ, कहाँसम्म पुग्नुभयो भनेर चाहिँ उहाँहरूले ब्रिफ गर्नुभयो र 3वटा उपसमितिका संयोजकहरू डाक्टर मिनेन्द्र रिजाल, वीरेन्द्र सापबडु र मानबहादुर विश्वकर्मा 3 उपसमितिहरूले पनि आफ्नो प्रगति विवरण राख्नुभयो र पार्टीको वर्तमान र पूर्व पदाधिकारीहरूले विधानको मस्यौदामा भइरहेको प्रगति बारेमा सल्लाहहरू चाहिँ आजको बैठकमा राख्नुभयो। के कस्ता सुझाव दिए नेतृत्वले? क्रियाशील सदस्यलाई को परिमार्जन कसरी गर्ने भन्ने सन्दर्भमा कसैले खुला सदस्यमा जानुपर्छ भन्ने धारणा राख्नुभयो, कसैले क्रियाशील सदस्यलाई भूगोल मात्रै होइन त्यसलाई भावना केन्द्रित बनाउने गरी केही रूपान्तरण गर्नुपर्छ भन्ने राख्नुभयो। त्यस्तै केन्द्रीय कार्य समितिमा प्रतिनिधित्व गराउँदै गर्दा प्रदेशको चाहिँ प्रतिनिधित्व, प्रदेशको कमिटीहरू बनाउँदै गर्दा प्रदेशको कमिटी कसो गरेर बनाउँदै गर्दा वैज्ञानिक हुन सक्छ, प्रतिनिधित्व त्यहाँ कसरी गराउने, एउटा प्रदेश सभामा सहभागी हुने, प्रदेश सभाका सदस्यले महाधिवेशनमा भाग लिन पाउने कि नपाउने, केन्द्रीय महाधिवेशनका प्रतिनिधिले गएर प्रदेशमा चुनावमा उम्मेद्वार हुन पाउने कि नपाउने, भातृ संस्थाहरू कुन रूपको हुनुपर्ने, विदेशी जनसम्पर्क समितिहरूले डाइरेक्ट मतदान गर्न पाउने अहिले व्यवस्था छ। हरेक जनसम्पर्क समितिबाट त्यो व्यवस्थालाई पर्यवेक्षकका रूपमा रूपान्तरण गर्ने या प्रतिनिधिको रूपमा मताधिकार सहित राखिरहने भन्ने विविध विषयहरूमा चाहिँ पदाधिकारीज्यूहरूबाट धेरै राय सुझावहरू आएको छ। केन्द्रीय समितिको आकार कत्रो बनाउने भन्ने विषयमा संस्थापन पक्ष र वरिष्ठ नेता पक्षधर बीच विवाद देखियो, त्यो समितिमै भन्ने छ। के हो खास थियो यो पक्ष र ऊ पक्ष भनेर स्टेट रूपमा चाहिँ संख्याको बारेमा चाहिँ बिल्कुलै केही भएको छैन, किनभने 120 जना राख्नु र 130 जना राख्नुको बिचमा 10-20ले केही फरक हुँदैन। त्यसकारण त्यो रूपमा चाहिँ आजको बैठकमा मैले त्यो कुनै छनक पनि पाइनँ। विधान बनाउँदै गर्दा कतिजनाको केन्द्रीय कमिटी हुनुपर्छ भनेर आउने मत चाहिँ गुटगत हिसाबले त्यसरी चाहिँ यो गुटले यति बनाऊ अर्को गुटले यति बनाऊ भन्ने हिसाबले चाहिँ बिल्कुलै आएको छैन। सबैले आफ्नो ढङ्गले स्वतन्त्र ढङ्गले आफ्नो मत प्रकट गर्नु भएको छ, छलफलमा सहभागी हुनुहुन्छ। यो उपसमितिहरू जुन गठन भएको छन् नि विधान मस्यौदा निर्माणका लागि, अब यिनीहरूले पनि छुट्टा छुट्टै प्रतिवेदन बुझाए भन्ने छ नि? बिल्कुलै होइन। र विधान मस्यौदा समितिको तर्फबाट जुन समितिमा तपाईँको चाहिँ 11 जना साथीहरू हुनुहुन्छ, अब त्यो समितिबाट जम्मा 4 जनाले बोल्नुभयो। 1 जना चाहिँ मुख्य संयोजक पूर्णबहादुर खड्काले, त्यसपछि उहाँले चाहिँ 3टा उपसमितिको संयोजक 3 जनालाई बोल्न लाउनुभयो। भनेपछि त्यहाँ फरक मतको कुरो थियो भने त 3 जना उपसमितिको संयोजकले बोलिसकेपछि यसमा मेरो फरक मत छ भनेर अर्को सदस्य बोल्नुहुन्थ्यो होला। कुनै प्रस्ताव बनिसके कि छैन छलफलकै क्रममा विधान मस्यौदा समितिले एउटा ठोस आकार बनाइसकेको छैन, सुझाव लिने क्रममा छ, परामर्श गर्ने क्रममा छ। विधानले कहिलेसम्म पूर्णता पाउला? केन्द्रीय कार्य समिति मात्रै बसेर हामी विधान बनाउने भन्ने कुरामा विश्वास गर्दैनौँ। देशव्यापी रूपमा छलफलमा जानु छ। यो टिम नै बाहिरी जिल्लाहरूमा पनि छलफलमा जान्छ। छलफलमा गइसकेर राय सङ्कलन गरेर आइसकेपछि मात्रै यसले अन्तिम रूप प्राप्त हुन्छ। किनभने मङ्सिरको महासमितिको बैठकमा पेश गर्नुपर्ने दस्तावेज, बीपीको पालामा लेखिएको दस्तावेज परिमार्जित हुँदै जो चल्यो, अब नवीन राज्य संरचना अनुसारको बनेर जानुपर्ने विधानलाई हतारिएर निर्णय हुँदैन, समय लगाएर गहिरो छलफल भएर सबको भावना गाँसेर निर्णय हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक 3 घण्टा यता जारी छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी बैठकमा पार्टीको तल्ला कमिटीको एकता प्रक्रियामा देखिएका समस्या तथा सरकारको काम कारबाही लगायत विषयमा छलफल भइरहेको बताइएको छ। पार्टी एकताको लामो समय बितिसक्दा पनि जनवर्गीय र तल्ला कमिटीको एकता प्रक्रिया नटुङ्गिएपछि त्यसको स्पष्ट मापदण्ड बनाउन बैठक बोलाइएको अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले जनाएको छ। बिहान 11 बजेका लागि बैठक बोलाइए पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको कार्यव्यस्तताका कारण दिउँसो 3 बजेका लागि सारिएको थियो। त्यस्तै आजको बैठकमा सरकारको काम कारबाहीका विषयमा पनि छलफल हुने ओलीको सचिवालयले जनाएको छ। घर धन्दा, चुलो चौका र खेतीपाती गर्दै दिनचर्या बिताउँदै आएका तराई मधेसका महिला अचेल सामाजिक कुरीति, अन्धविश्वास र कुसंस्कार विरुद्ध एकजुट हुन थालेका छन्। बेलायत सरकारको आर्थिक सहयोगमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले धनुषाका गाउँ गाउँमा सञ्चालन गरेका सामुदायिक विकास कार्यक्रमका कारण महिला जागरुक हुन थालेका हुन्। थप विवरणसहित जनकपुरबाट सहकर्मी साइमान राईको एक रिपोर्ट।
धनुषाको 2 गाउँपालिका र 6वटा नगरपालिकाको 19वटा वडामा सञ्चालित सामुदायिक विकास कार्यक्रमका कारण स्थानीय महिलाहरू अन्धविश्वास कुरीति विरुद्ध जुट्न थालेका छन्। 19 वडामा रहेका 260वटा सचेतना केन्द्रले प्रत्येक साता भेला गरी समाजमा गरिब विपन्न महिला वृद्धलाई बोक्सीको आरोप लगाइने यातना सामाजिक बहिष्कार जस्ता अमानवीय व्यवहार बारे सचेत गराइरहेका छन्। केन्द्रकी सहजकर्ता सञ्जिता यादव। गर्भवती महिला के 4 बेर चेक करबैला कहने जांच करबैला ओकरा कति खीब पड़ते क्या बेर खोप लगब पड़ते 2 बेर फर्स्ट बच्चा रहते त 2 बेर खोप लगते आ दोसर बेटा बच्चा भ गेलै त एकटा खोप लगक चाहिए सास ससुर करक चाहिए सेहो के बारे में कहने रहे तकर खर्च र आमदनी सेहो कहने रहे कते आमदनी है त अनुसार खर्च करेला 2 रुपैयाँ बचब हुल्या सेहो कहने रहे। हरेक समूहलाई घुम्ती कोषबाट 1 लाख रुपैयाँका दरले 2 करोड 60 लाख रुपैयाँ प्रदान गरिएको छ। त्यस्ता केन्द्रले विकृति विरुद्ध चेतना जगाउने मात्र नभई महिलालाई शिक्षा स्वास्थ्य सरसफाइको महत्व तथा व्यवसाय र आय आर्जनका लागि समेत उत्प्रेरित गर्दै आएको छ। जनकपुर धाम सत्र मानसिंहपट्टी तेतरियाकी रीता देवी यादव। सब घर घर टॉयलेट बनाओ सब स्वस्थ रहब पैसा बचतै त बाल बच्चा पढ़तै ई सब परिवर्तन एहन भेल छै सर। बच्चा जे देने छै सब खाय पिए के की खैते बच्चा से स्वस्थ रहतै साग सब्जी खाओ फल फूल खाओ टाइम पर चेक कराओ ई सब समूह सब परिवर्तन सब भेल छै। दाइजोको कारण छोरी बुहारीले घरेलु हिंसा शारीरिक तथा मानसिक यातना भोग्नु परेको घटना बारे हरेक साता पञ्चायती गर्छन्। पञ्चायतीमा भेला हुने महिलाहरू दाइजो बोक्सी बाल विवाह बहुविवाह लगायत अन्धविश्वास र कुरीति बारे खुर्लिएर पूरा गर्छन्। महारानी सचेतना केन्द्रकी सामाजिक कार्यकर्ता हिना यादव बताउँछिन्। बच्चा के स्कूल पढ़ेबै त बच्चा सब शिक्षित नहीं रहतै सबके शिक्षा के परिवर्तन हेतै कम उम्र में बियाह नहीं करबै सब ई सब जानकारी कोनो महिला दीदी सब के पास में नहीं छलै लेकिन ई सामुदायिक कार्यक्रम एला से सब दीदी सब के जानकारी भेल। गाउँमा महिलाको सक्रियता बढेपछि अधिकांश पुरुषले मादक पदार्थ सेवन गर्न छाडेका छन्। उनीहरू जाँड रक्सी मादक पदार्थ सेवन तथा कुलतबाट छुटाउने फोहोर मैला व्यवस्थापन र छोराछोरीलाई विद्यालय पठाउने अभियानमा जुटेका छन्। विगतमा सडक खोला खोल्सी खेतबारी जताततै खुल्ला ठाउँमा दिशा पिसाब गर्दै आएका अधिकांश स्थानीयले घर घरमा शौचालय बनाएका छन्। स्थानीय हिरा महरा छुवाछुत छले लोकार के छले एलगेरा के छुआ जाय घरे आ त नहीं कहै है अब लेकिन भेदभाव अब छूट गेले हट गेले पूरे भेदभाव हट गेले अब छुवाछुत के त नहीं है। सचेतना केन्द्रमा 52 हप्ता छलफलपछि जन्म विवाह मृत्यु दर्ता नागरिकता प्रमाण पत्र नाता प्रमाणित लगायत अत्यावश्यक कानुनी व्यवस्था बारे समेत उनीहरू जानकार देखिन्छन्। यस्तै गर्भवतीले स्वास्थ्य संस्थामा जाँच गराउने खोप लगाउने बच्चा जन्माउन स्वास्थ्य संस्थामा जान थालेका छन्। गाउँपालिकामै ठूलो परिवर्तन ल्याउन मद्दत पुर्याएका केन्द्रहरू अब स्थानीय तहलाई नै हस्तान्तरण गर्ने तयारी भइरहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव पुरुषोत्तम नेपाल बताउनुहुन्छ। केही कुराहरू सकारात्मक देखिए केही कुराहरू सुधार गर्नु पक्षका पनि देखिए विशेष गरेर सामाजिक परिचालनको दलित बस्तीका कुराहरूमा प्रशस्त सुधार गर्ने गुन्जाइस छ। हामीले यस नगरपालिकाका प्रमुखज्यूलाई र त्यसको साथसाथै सम्बन्धित वडा प्रमुखज्यूलाई पनि हामीले त्यो विषयमा जानकारी गराएका छौँ। घुम्ती कोषबाट सस्तो ब्याजमा व्यवसायिक कर्जा लिएर बाख्रा सुँगुर तथा गाई भैँसी पालन व्यापार तरकारी खेती लगायत आय आर्जनका क्रियाकलाप समेत हुने भएपछि स्थानीय महिला थप लाभान्वित भएका छन्। रेडियो कान्तिपुरका लागि साइमान राई जनकपुर। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफल सकेर भोलिको बैठकमा पेश गर्ने भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले दफावार छलफल सकेर प्रतिवेदन तयार बनाएको हो। दफावार छलफलका क्रममा प्राप्त संशोधनका आधारमा मूल विधेयकमा रहेका केही प्रावधान संशोधन गरी प्रतिवेदन तयार बनाएको समिति सचिव वंशीराज पौडेलले जानकारी दिनुभयो। समितिले 18 बुँदे प्रतिवेदन तयार पारेको छ। यस्तै शिक्षा तथा स्वास्थ्य समितिले पनि अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक र सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी विधेयकमाथिको दफावार छलफल सकिएको जनाएको छ। दुवै विधेयकमाथिको दफावार छलफल सकिएकाले प्रतिनिधि सभाको भोलिको बैठकमा पेश गर्ने तयारी रहेको समिति सदस्य खगराज अधिकारीले जानकारी दिनुभयो। सङ्खुवा सुब्बाको अस्पताललाई स्तर वृद्धि गरेर 50 शय्याको बनाइए पनि सेवा भने सोही अनुरूपले बढ्न सकेको छैन। आवश्यक पूर्वाधार निर्माण नगरी स्तर वृद्धिको घोषणा गर्दा समस्या आएको हो। आवश्यक विशेषज्ञ डाक्टर र दरबन्दी अनुसार कर्मचारी नहुँदा अस्पतालले सेवा दिन नसकेको हो। सङ्खुवा सभा सहकर्मी दिपेन्द्र साकेको रिपोर्ट।
सङ्खुवासभा जिल्ला अस्पताललाई 50 बेडको बनाएको 1 वर्ष बित्यो, तर अहिलेसम्म एकजना पनि विशेषज्ञ चिकित्सक छैनन्। बिरामीले 15 बेडको सेवा लिइरहेका छन्। 50 बेडको अस्पताल घोषणा गरिए पनि अहिलेसम्म आवश्यक पूर्वाधार निर्माणको काम पनि अघि बढेको छैन, जसका कारण सर्वसाधारण सामान्य उपचारका लागि पनि शहरका अस्पताल जान बाध्य छन्। अस्पतालको स्तर वृद्धि भएपछि बालरोग, अर्थोपेडी सर्जन, स्त्री रोग विशेषज्ञ, फिजिसियन सेवा लगायत विशेषज्ञ सेवा प्राप्त गर्नुपर्ने आशमा बसेका यस क्षेत्रका बासिन्दा निराश छन्। उपचारका लागि आएकी खाँदबारी मानेभन्ज्याङकी एलिसा राई। बिरामीहरूले भनेको टाइममा सेवा सुविधा पाउन सकिरहेको छैन। धेरै टाइमसम्म डाक्टरहरू कुर्नुपर्ने हुन्छ, यहाँ आएर लाइन बस्नुपर्ने हुन्छ। डाक्टरहरूलाई केही रिपोर्टको लागि 3 बजे 4 बजे 5 बजेसम्म पर्खिनुपर्ने समस्याहरू छ। त्यसको लागि अब भन्नुहोस् समस्या छ, बिरामीहरूले समस्या खप्नु परिरहेछ। पूर्वाधार र अन्य उपकरणको उपलब्धता अभाव त छँदैछ। पर्याप्त डाक्टर नहुँदा भरपर्दो सेवा लिन समेत स्थानीयले पाएका छैनन्। जिल्ला स्वास्थ्य प्रमुख डाक्टर लक्ष्मण खड्का। विगतमा चाहिँ यो 15 बेडेडबाट 1 वर्ष अगाडि चाहिँ हाम्रो यो 50 बेडेडमा स्तरोन्नति भएको, तर सोही अनुसार चाहिँ विशेषज्ञ जनशक्ति, विशेषज्ञ हाम्रो डाक्टर साहबहरू, त्यसै गरी मेडिकल अफिसर, प्यारामेडिक्स, नर्सिङ लगायतहरूको चाहिँ जनसङ्ख्या अभाव भएर गर्दाखेरि चाहिँ हामीलाई चाहिँ दैनिक कार्य गर्नलाई चाहिँ अभाव अहिले गाह्रो भइरहेको छ। यस कुरामा चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ स्तरोन्नति भइसकेपछि सोही अनुसार चाहिँ जनशक्तिको दरबन्दीमा भएका चिकित्सकहरू यहाँ नआउनु हुने कारणले गर्दाखेरि चाहिँ एउटा समस्या छ। 50 बेडको अस्पतालका लागि मेडिकल सुपरिन्टेन्डेन्ट र 8 जना विशेषज्ञ सहित 12 डाक्टरको दरबन्दी छ। अस्पतालमा मेडिकल अधिकृत, स्टाफ नर्स, एचए, अनमी गरी 25 चिकित्सक अभाव छन्। भोजपुरको उत्तरी क्षेत्र र सङ्खुवासभाका बिरामीले विशेषज्ञ सुविधा पाउने उद्देश्यले अस्पताललाई स्तर वृद्धि गरिए पनि स्थानीयले भने उपचारका लागि महँगो खर्च गरिरहनु परेको छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, सङ्खुवासभा। बाँकेमा सशस्त्र प्रहरी बलले नेपाल भारत सीमा क्षेत्रमा फोर्स मार्च सुरु गरेको छ। सशस्त्र प्रहरी बल नेपाल गण हेडक्वार्टर नम्बर 30 ले माताहतका बटालियनले 65 किलोमिटर खुला सीमामा मार्च पास गर्नेछ। इन्सपेक्टरको कमान्डमा रहने एक बटालियनले आजदेखि 1 सातासम्म सीमामा मार्च पास गर्ने नेपाल गण हेडक्वार्टर नम्बर 30 का प्रमुख एसपी वेश बहादुर शाहले बताउनुभयो। सीमामा हुने अपराधलाई नियन्त्रण, सीमा सुरक्षा गर्न फोर्स मार्च पास सुरु गरिएको उहाँले बताउनुभयो। नेपाल भारत खुला सीमाका कारण आपराधिक घटना हुन सक्ने भन्दै सीमामा सशस्त्र प्रहरी परिचालन गरिएको छ। भारतले पनि सीमा सुरक्षाका लागि सीमा सुरक्षा बल एसएसबी परिचालन गरेको छ। कान्तिपुर डायरीमा अब धनकुटा डायरी पालो। धनकुटा डायरीबाट रमेश चन्द्र अधिकारीको नमस्कार। हरितालिका तीज पर्वको अवसरमा आज धनकुटाका गाउँ बस्ती सहर जताततै नाचगान सहित विशेष धुमधामले मनाइँदैछ। धनकुटा बजारका विभिन्न स्थानमा प्रतियोगितात्मक तीज नृत्य आयोजना गरिएका छन्। चोक गल्लीमा तीजको रौनक उल्लेख्य रूपमा छाएको छ। धनकुटा जिल्लालाई पूर्ण विद्यार्थी भर्ना घोषणा गर्ने कार्यक्रम निर्धारित मितिभित्र सम्पन्न नहुने भएको छ। सबै नगर तथा गाउँपालिका पछि यसै महिनाको 29 गते जिल्लालाई घोषणा गरिने सरकारवालाको निर्णय भएको थियो। 2 वटा नगरपालिकामा घोषणा कार्य बाँकी रहेकोले निर्धारित मितिमा सो कार्य नहुने संकेत मिलेको शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख रामबहादुर थापाले जानकारी दिनुभयो। धनकुटा नगरलाई स्मार्ट सिटी बनाउन प्रतिवेदन निर्माण कार्य थालिएको छ। सरकारले दोस्रो चरणमा मुलुकका विभिन्न 10 शहरलाई स्मार्ट सिटी बनाउने घोषणा गरे मध्ये धनकुटा नगर पनि एक हो। शहरी विकासको दिगोपन, मापन योग्य, पहुँच, अनुसरण योग्य, विद्युत, खानेपानी, सामाजिक सुरक्षा, सरसफाई तथा प्रविधि मैत्री लगायतका सूचकका आधारमा स्मार्ट सिटी निर्माण हुने बताइएको छ। प्रतिवेदन आगामी पुसमा सार्वजनिक गरिने नगर प्रमुख चिन्तन तामाङले जानकारी दिनुभयो। पछिल्लो समय बर पिपल चौतारी संरक्षण अभावमा लोप बन्दै गएको छ। बटुवालाई शीतल छहारी मिलोस् भन्ने उद्देश्यले रोपिएका बर पिपलको अस्तित्व नै सङ्कटमा परेको छ। नयाँ पुस्ताले संरक्षण नगर्ने र पुराना पुस्ताले रोपेका मासिँदै गएपछि क्रमशः बर पिपल चौतारी लोपन्मुख अवस्थामा पुगेको धनकुटा 4 देब्रेवासकी 95 वर्षीय वत्सला देवी अधिकारीको भनाइ छ। धनकुटा नगरपालिका 10 मार्गका 21 वर्षीय मोहन श्रेष्ठलाई 6 महिनादेखि फलामे साङ्लाले पशुझैँ बाँधेर घरमै राखिएको छ। मानसिक असन्तुलनको लक्षण देखा परेपछि परिवारले आर्थिक अभावमा पर्याप्त उपचार गराउन नसक्दा उनको यो अवस्था आएको बाबु पहलमानले बताउनुभयो। श्रेष्ठको उद्धार हुन नसक्दा सकसपूर्ण जीवन बिताउनु परेको छ। हवस् त धनकुटा डायरी आजलाई यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले साल्ट ट्रेडिङ कर्पोरेसनलाई सेवामुखी संस्था बनाउनु पर्ने बताउनु भएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनको 56औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री यादवले सेवामूलक संस्था भएकाले यसलाई नाफामुखी भन्दा पनि सेवामुखी बनाउनु पर्ने बताउनु भएको हो। साल्ट ट्रेडिङ कर्पोरेसनभित्र रहेको समस्या समाधानका लागि मन्त्रालय प्रतिबद्ध रहेको उहाँले उल्लेख गर्नुभयो। कृषि प्रधान देशका जनताले विदेशबाट खाद्यान्न आयात गर्नुपर्ने अवस्था आएको भन्दै समस्या समाधानका लागि सबै एकजुट हुनुपर्ने उहाँले बताउनुभयो। सबैले इमानदारीपूर्वक आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने भन्दै उहाँले व्यवसायीहरूले पनि नाफामुखी मात्र हुन नहुने बताउनुभयो। कृषि प्रधान देशका किसानले समेत मल अभाव झेल्नु परेको भन्दै उहाँले सम्बन्धित निकायसँग छलफल गरी समस्या समाधानमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। तितोपत्र बजारमा आज सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 13.6 अङ्कले बढेर 1230.71 अङ्कमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि वृद्धि भयो। कारोबार रकम हिजोभन्दा 10 करोड रुपैयाँ बढी हो। नेप्सेमा आज कारोबार भएका 10 कम्पनी समूहमध्ये होटल, वित्त र उत्पादनमूलक समूहको उपसूचकमा गिरावट आएको छ। आज सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 113.52 अङ्कले बढेको छ। नेप्सेमा आज 165 कम्पनीका 4177 कारोबारबाट 13,93,649 किता सेयर किनिबेच भए, जस अन्तर्गत 43 करोड 29,57,068 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आज सबैभन्दा बढी NIC एसिया बैंकले कारोबार गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हंगेरीमाथि अनुशासनको कारबाही गर्ने निर्णय युरोपेली संसदले गरेको छ। हंगेरीले कानुनी शासन र युरोपेली सङ्घको मूल्य मान्यताको उल्लङ्घन गरेको आरोपका बीच संसदले आज उसको विपक्षमा मतदान गरेको हो। हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानको सरकारले सञ्चार माध्यम, अल्पसंख्यक र कानुनी शासनमाथि आक्रमण गरेको आरोप छ। यद्यपि ओर्बानले सोको खण्डन गर्दै आएका छन्। संसदका 448 जनाले हंगेरीमाथि अनुशासनको कारबाही गर्नुपर्ने पक्षमा मतदान गरेका थिए। जम्मा 197ले हंगेरीको पक्षमा मत हालेका थिए। युरोपेली युनियनका शीर्षस्थ नेताहरूको बैठकले सो निर्णय अनुमोदन गरे उमाथि अनुशासनको कारबाही हुनेछ। त्यसो भएमा हंगेरीले युरोजोनमा मतदानको अधिकार समेत गुमाउनेछ। हंगेरीका प्रधानमन्त्री ओर्बानले भने युरोपेली संसदले उनको देशको सम्मानमा ठेस पुर्याएको आरोप लगाएका छन्। अब खेल प्रसङ्ग। साफ च्याम्पियनसिप फुटबलको फाइनल प्रवेश गर्दै इतिहास रच्ने नेपालको सपना चकनाचुर भएको छ। बङ्गलादेशको ढाका स्थित बङ्गबन्धु रङ्गशालामा आज भएको पहिलो सेमिफाइनलमा नेपाल मालदिप्ससँग 3-0ले स्तब्ध भयो। चट्याङ परेपछि केही समय रोकिएको खेलमा मालदिप्सले 9 मिनेटमा अकबर अब्दुलको गोल मार्फत अग्रता बनाएको थियो। सुरुबाटै दबावमा परेको नेपालले आज स्वाभाविक खेल प्रदर्शन गर्न सकेन। इब्राहिम हसनले दोस्रो हाफको 3 मिनेटभित्र 2 गोल गरेपछि मालदिप्सले सहज जित दर्ता गरेको हो। 84औं मिनेटमा गोल गरेका उनले 86औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरे। फाइनलमा मालदिप्सले आजै हुने भारत र पाकिस्तान बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। भारत र अफगानिस्तान समेतका 4 टोली सहभागी वनडे सिरिजको पहिलो खेलमा नेपाल पराजित भएको छ। भारतको अन्डर-19 बी टोलीसँग नेपाल 40 रनले पराजित भयो। लखनऊको एकाना अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस जितेको नेपालले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको भारतले 162 रनको लक्ष्य प्रस्तुत गरेको थियो। तर नेपाल 41.3 ओभरमा 121 रनमा अल आउट भयो। नेपालका भीम सार्कीले सर्वाधिक 30 रन जोडे। त्यस्तै कमल सिंह ऐरीले 22 र क्याप्टेन मोहम्मद आसिफ शेखले 17 रन जोड्न बाहेक अन्यको प्रदर्शन सम्झन लायक रहेन। भारतका शुभाङ्ग हेगडे र पंकज यादवले समान 3-3 विकेट लिए। त्यस्तै साहिल राजको नाममा 2 विकेट रह्यो। यसअघि पहिले ब्याटिङ गरेको भारतीय टोली नेपाली बलर सामु निरीह देखिएको थियो। भारत खेल सकिन 1 ओभर बाँकी छँदै 161 रनमा अल आउट भएको थियो। भारतका कमरान इकबालले सर्वाधिक 50 रनको योगदान गरे। त्यस्तै ऋषभ चौहानले 19 रन जोड्न बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। नेपालका कमल सिंह ऐरीले 3 तथा पवन सर्राफले 2 विकेट लिए। नेपालले आगामी आइतबार अफगानिस्तानसँग दोस्रो खेल खेल्नेछ। आज भएको अर्को खेलमा भारतको 19 वर्ष मुनिको ए टिमले अफगानिस्तानको 19 वर्ष मुनिको टोलीलाई 140 रनले पराजित गरेको छ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।